युहो लेमन, ठुलो लेमन, यसलाई निम्बुवा भनिन्छ। अनि यो चाहिँ हो अलिकति भुटेर बनाएको चटनी, यसमा मिक्स गर्नु साथमालाई। यसमा चाहिँ लम्चे खुर्सानी, मेथी, जिरा, नुन, लसुन पिसेको छ है त। आज चाहिँ मैले निम्बुवाको सादेर खान लगाएको। पछि मैले निम्बुवालाई चाहिँ यसको हल्का भुटेर निकाल्छु है त। यो चाहिँ के हुन्छ भने तपाईँले कुकिजमा अनि केकहरूमा हालेर खाँदा चाहिँ पकाउँदा चाहिँ मिठो बास्ना आउँछ। यो यो पहेँलो भएको छ नि, यसलाई चाहिँ हल्का तरिकाले खोल्नुपर्ने हुन्छ। यसलाई चाहिँ म बिस्तारै खोलेर निकालिदिन्छु। बास्ना पनि एकदम मिठो रहेछ साथी हो, तपाईँहरूलाई मनपर्छ नि, तपाईँहरू पनि यसरी बनाएर खानु। यो चाहिँ मैले केक अथवा बिस्कुट पाउरोटी यसमा हाल्नुलाई हो। यो चाहिँ निकालेको हल्का तालले। अब चाहिँ मैले निम्बु काट्छु है साथी हो। निम्बु काट्ने त आफ्नो तरिका होला है, मेरो चाहिँ यसरी चारैतिर निकाल्दा सजिलो होला। कतिजना साथीहरूले चाहिँ यो बोक्रो पनि खानुहुन्छ है निम्बुहरूको। अब यसको सादालाई निकाल्नु भयो मैले। नौ साथी हो, मैले चाहिँ त्यो केलाएर सकेँ है। तर यसको जिउभित्रको भन्दा पनि लुगा धेरै रहेछ है त। यो लुगा पनि खानु मिल्छ, कतिजनालाई खानु सक्छ, कतिजनाले फ्याल्छ, अब त्यो त आफ्नो खुसी हो। म चाहिँ राखेँ, अब चाहिँ यसलाई काट्छु म, झ्याम कि झ्याम काटेर खाने हो। अब चाहिँ मैले काट्नु सुरु गरेँ। साह्रोको भाग चाहिँ ख्याल्नुपर्छ, खानु अलिक गाह्रो हुन्छ। अब सिमीले उ गएर काटेँ, झम्की झिम परेर यता राखिदिनु पर्यो। अब रसिन झम्की झिम काट्यो है त, रसी नसिनेर यस्तो साथीहरूलाई मनपर्छ नि है खानु नै। अनि भो काट्दैछु काटिसक्कु हो। अब चाहिँ मैले चाहिँ निम्बु छादिन थाल्यो है त। यो मसलाहरू हाल्दै मैले हर खाने पर्छ। अब आफ्नो इच्छा, म चाहिँ हल्का चिनी पनि लाउँछु, सानो दुई चम्चा जति लाएँ। थोरै दही पनि लाउँछु, त्यसरी दहीहरू लाउने नलाउने तपाईँहरूको आफ्नै खुसीले है त। मेरो यो चाहिँ मेरो आफ्नै आइडिया हो। अब चाहिँ साथ है साथी हो, यस्तो मुखमा रास आयो भने भन्नु खानु। अब चाहिँ मैले साथी नथाल्यो है।